Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy? What's your name? Vishal Kaka. AM Vishal Bana? Banai Pardaina. It's your boy AM Vishal, and oil is so. Evening walk, like a matter of Keniske Gathe, Taki Nanga Ungalombo. Kaka Yamati, you take also me. Yapani Ahara, Suki is either. त्यही त अनि हामी वाक गराउँछ मंगल अनि अहिले चाहिँ यो र म दादा माथि आऊ आके आऊ काकाको वहाँ जीलाई चाहिँ बेलका बेलका डुलाउने कार्यक्रम हुन्छ कहिले भाउजूको हुन्छ कहिले अंकलको हुन्छ आज अन्टी पनि नौनो पम भएन घर पानी नआएर अंकल उ भक्ख नरम भयो तपाईले देख्नु भो भाउजू पंगत हुनुहुन्छ मेरो ड्युटी भयो कसले घुमाउने के भन्छ भन्छ बुझ्दै बुझ्दैन बिचरा अनि अघि हामीले के गरेको रे अनि कसले जित्यो रे पसन्तले अनि गिफ्ट एलेक्सले पायो कि पाएन पायो के पायो एलेक्सले गिफ्ट ल्यापटप पायो अब अर्को कुन च्यालेन्ज गर्ने हामी अर्को चाउमिन च्यालेन्ज अनि त्यसपछि के गर्ने मम अनि चाउमिन अनि अनि थाहा छैन त्यसपछि हामी समोसा च्यालेन्ज गर्ने है अनि एग्जाम सक्यो कि सक्केन बाबुको सक्यो कतिवटा पास हुन्छ बाबु अहिले निकै बोल्छ सुरु सुरुमा बोल्दै बोल्थेन कति पनि बोल्थेन मसँग अहिले धेरै बोल्छ बाबु है विशाल काकाको माया लाग्छ लाग्दैन कति लाग्छ हो मम्मीको बढी माया लाग्छ कि बाबाको मम्मी र बाबा सोधेको मम्मी र विशाल काका यो जोस अब त्यसको माया लाग्छ भन्ने यसको नियम रहेछ क्या अब हिँड है ल भिडियो बनाउँदै हिँड्ने ल समाता आउँदैन यो समात्ने अनि उता अगाडि गएर फेरि आयो भने म रोकिन्छु है कुर्छु है तिमीलाई डर लाग्छ यहाँ हेर्नु है अब मैले त पानी खाएन भन्थेँ नि त यहाँ गाडी रोकेर रोकेँ है एलेक्स एन्ड है गाडी रोकेर गाडीमा पानी भरेर लख क्या तलतिर पानी नआउनुको विडम्बना छ नि लाद्देऊ पानी नआउनुको विडम्बना छ क्या अब अहिले जता पनि बर्सात भइरहेको छ बर्सातको टाइममा पाइप बगाउने त्यही त हो नि पहिरो ढिस्को खस्ने अनि आउनु लागेको पाइपहरू पनि जाने अब के अरे पानी आउने पाइपहरू पनि भत्किने जाने भएको भएर पानी आइरहेको छैन तर यहाँ त समाज घर पनि रहेछ यहाँ चौतारी पनि भत्क्या सायद अनिले भिडियोमा पनि देखायो होला अङ्कल त नआए भन्नुभएको थियो यहाँ त पानी सुक्या खा सुस्त अरे है महासैन हुन्छ फेरि धेरै माथि जान त अलि हुन्न बच्चाहरू लिएर यहाँ अहिले त पानी आएको थियो नि त चौतारी भत्केको हेर त यहाँ के भएको यसले सु के भएको यो भित्क्या हो के भएर भित्क्या हो थाहा छैन पानी ठुलो आउँछ नि राति ठुलो आएको थियो नि त्यो भएर यो भत्केको क्या अब फर्किँ भाइ म त यहीँ आएको खास नुहाउनु मिल्छ कि भनेर आएको यहाँ त खोल्छु आएर हिँड्छ अङ्कल कहाँ गर यता माथि अलिक माथि नै गर्नु भयो जस्तो छ यति नै थाकिन्छ प्रभु अनि हजुर ढुङ्गा पछि खुट्टामा छोड त खुट्टा निकाले के भन्नु ल ल भयो ल के भन्नु के भन्नु ल गाडी जान लाग्यो डर आयो क्या ल अनि हिजोको भिडियो धेरैजनाले मन पराइदिनु भएको थियो अनि कमेन्ट गर्न चाहिँ मिलेको थिएन किनभने अब लास्ट टाइम अनिलको भ्लग जसरी रोकिएको थियो सात दिनको लागि त्यही त हो नि एलेक्सले अब जाङ्गे लाएर भिडियो खिचेको थियो मैले त्यो नोटिस गरिनँ अनि सर्ट्स लगाइसकेपछि अन्डर टुवेल्भको साह्रै अहिले एकदमै स्ट्रिक्ट छ क्या पोलिसी है अनि त्यसले गर्दा चाहिँ एकदमै कपाल पनि धेरै अगाडि भएको काटौँ भने नि यहाँ काट्दिनँ मैले कपाल उता पोखराइमै काट्ने बानी भएको गाह्रो भएर अनि त्यसले गर्दा चाहिँ कमेन्टहरू अफ भइरहेको थियो धेरैजनाले कमेन्ट गर्न खोज्नु भएको थियो होला है अब त्यसको लागि हामी सरी यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूको के कमेन्ट छ नेक्स्ट च्यालेन्ज के गर्ने भनेर अनि नुहाउनलाई गएको भएन अब अलिकति उता ठुलै खोल्छु आएको छ बाइक लिएर उतै जान्छु होला एक्सा घर छोडेर फेरि बच्चा लिएर हिँड्ने कुरो पनि भएन बोल्दै नि ल अब त घर जान लाग्यो ल ल अहिले मम्मी च्यालेन्ज के भयो भन्ने ल समा त ल जाऊ तिमी जाऊ है म एकछिनमा आउँछु है बोल्दै जाने मम्मी च्यालेन्जमा के भयो भन्दै जाने तिमी म एकछिनमा आउँछु ल आउँछ ल होइन म नि बोल्छु ल म बोल्दिनँ है ल तिमी भन तपाईँ बाहना बनाउँछस् हात दुखेर के हात देऊ यो स्याल भइसक्यो अहिले धेरै स्याल भयो एलेक्स त्यही हो घर जाउँ अँध्यारो अँध्यारो भइसक्यो है
हेर्नु न यहाँ कालो बादल, हेर्नु त कालो बादल ठक्क लगाएको यता वरिपर लाग हेर्नु त कालो बादल लाग, आज पनि भयङ्कर पानी पर्छ। अनि यो भिडियो भोलि आउँछ भने चाहिँ अस्ति चाहिँ मर्स्याङदेखिमा राति यति सुलीमा दुइटा बस खस्या रहेछ रातिको बेला, अनि अब चाहिँ रातिको नाइट बस चाहिँ स्टप गर्ने कि भन्ने कुरा चलाएर रहेछ सरकारको, त्यो गरे पनि हुन्थ्यो। रातिको बेला बस खसेछ, बिहान उठ्ने बित्तिकै त्यो न्युज देख्दा त कस्तो हुने क्या, त्यो अब हामी पनि प्रायः बसमै ट्राभल गरिरहेको छ नि त, एकदम गाह्रो हुँदो रहेछ। अब थाहा नै हुँदैन प्रायः, अब नाइट बसमा हिँड्ने बेला अलमोस्ट सुत्या हुन्छ, त्यस्तो बेला खोला खस्या छ अचानक त्यो उठ्दा पनि सदमा लाउँछ, त्यहाँमा त छोड्दिनँ यहीँ हेर्नु त, राति सुत्दाखेरि पहिरो गएर हेर्नु त यहाँ यो पहिरो गएको अलिक क्वालिटी आएन, पहिरो गएको त्यहाँ राति सुत्दा भाद यस्तो छ विडम्बना ल। अब घर गएर टाउल साउल लिएर नुहाउन जान्छु कि, घरै पानी आएको छ बुझ्छु एकचोटि। उठ्नुभयो मासे, यता देख्नुहोस् न, यता हेर्नुहोस् उठ्नुभयो, कति गोरु देखिनु भएको त नि, भर्खर उठेर हो, उठेर कुन कुन क्रिम लगाएर मुख धो, ए कुन क्रिम घसेर उठ्नुभयो अँ, यो र म जाम भनेको घुम्नलाई, यो म एरिक्साम भनेको सुत्या रहेछ कोठाको थाहा पाएको थिएन, भर्खर कोठा आएको थिएँ उठाएको थिएन, फेरि अङ्कल उठाइदिनु होला, यहाँ पानी आएन नि त घर, अनि पानी गाग्रिया पानी गान आएको, म पनि भित्र ल्याइदिनु, म पनि जानु पनि भयो, अनि बोतल हुन्छ कि बाल्टी हुन्छ के हुन्छ दिनु, म पनि भरि ल्याउँछु भनेको। ए अङ्कल हातै ल्याउने हो, चारवटा बोतल त गाह्रो नि, त्यो भित्र झोला छ बरु, झोला ल्याइदिनु, झोला हालेर ल्याउँला बरु, त्यो छ त भिर्ने झोला, तिमी जाने हो मेरो झोला, क्या भिरेर आउँछ हुन्छ नि त, ए एलेक्स त जान मिल्दैन है, कुकुर पो छ त है, टोक्छ फेरि, हामी त भाग्छ एलेक्स, तिमी जाने र जाने हो, कुकुर छ त्यहाँ त क्या नि त नजाने है, मानिन कि अब यसलाई मर्नु नै गाह्रो छ कि, अब यो रिसाउँछ एकचोटि, जाने कि नजाने एलेक्स, यस नो जाने नजाने जाने कि नजाने, अब गाह्रो छ क्या, ड्याडीलाई ड्याडी म जान्छु भन, ड्याडीले दिनु भने जाने, ड्याडीले दिनु भने नजाने है त, ओके ल ल, ड्याडीले यहीँ हुनुहुन्छ, ड्याडी हुन्छ नि, ल सोध ड्याडीलाई सोध, त के गर्ने नजाने है, झोलाइदिनु भने अङ्कल त पुरै त्यो हुन्छ नि, केही सामान छैन भित्र, एउटा हातमा ल्याउनु ल, समात त छैन, कति टाढा र कति टाढा हो र, यही हो के हुने ल, लाग्छ भनेर हो, नजाऊ कि तिमी, आइहाल्छ भाइ, ए अँ ड्याडीसँग जाने ल, ड्याडीसँग जाने एलेक्स, देऊ देऊ बदल देऊ, ल गयो मात्र हामी, ए हामीले लाने ए उ दिन्न त बोतल नि, ल देऊ, त्यो त फोहोर पानी छ, खाने पानी उतार ल्याउने, त्यो देऊ ल, बाई एलेक्स, नहेरिकन बाई गरे भाइ, यहाँबाट कटाडा हो, ए त्यो घर यहीँ भने, ए त्यो त थाहा छैन, त्यो त्यो जाने घर छ त थाहा छ मलाई, त्यो अहिले तिमीले जुन घर भने नि, त्यो घर त मैले चिनेको, तिमीले भन्दा बढी मैले चिनेको नि, म त मेरो माइन्ड त धेरै तेजिलो छ, यहाँको लगलोको मार्की चोकको दाईहरू, यहाँ खैरेनीको दाईहरू, एउटा यो गाउँपालिकाको दाईहरूको प्रायः चिन्न लगाइसकेँ मैले, म त मान्छे त ट्याप ट्याप टिपिहाल्छु, ए यो दाई है भन्ने आइडिया बसिहाल्छ, आज पनि राति भयङ्कर पानी पर्छ है, अँ पहिरो गयो त नि, बिहान हेरेर थाहा पाएको तिमीलाई स्कुल टाएर, बिहान कसले भनेर, आफू यसरी हो, म त थाहा पाइ थिएन, हामी एकचोटि उता गराएको बजार गराएको थियौँ, ब्याङ्क गराउने काम थियो, ब्याङ्क गराएको त अङ्कलले हेर त विशाल हुनु त, ल यस्तो यो न रुख काट्या हुन्छ न घाँसै काट्दा कोही जान्छ, त्यस्तो ठाउँमा पनि पहिरो गयो, के भएर गयो अङ्कल भनेको, 2072 भूकम्पले हल्ला थियो होला, अनि पानी पस्दा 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 पहिरो गयो भन्नुहुन्थ्यो, यो यही त नि के, डाँडा काँडाको तल बस्नु पनि रिस्क छ, गाह्रो हुने पातै छ, समा त हात दुखे क्या, डर लाग्दैन मलाई, बोल्दैन अब, ए हेरेर बोल, यो त हुँदैन, म तिमीलाई तिमीले भन् त, म तिमीले भ्लग त हालिसक्यौ हान्न हानिसक्यौ होइन, हजुर होइन, आफ्नोमा चाहिँ बोल्यौ तिमी, त्यो त अर्को पनि बोल्नु सक्नु पऱ्यो क्या, ल हिँड्नु ढुक्क बोलेर हिँड्न, हामी कहाँ जानु लाग्यो लाग्यो, यो त बोल न कि, अनि आफ्नो भक्क छ हाल्थ्यो तिमीले, अङ्कल दाम हो, यसरी नै पानी सफा छ, ए ल यसरी नै समातिर, होइन बोल्नु चाहिँ के बोल्थ्यौ, त्यो बोल्नु पऱ्यो नि त तिमीले पनि, बोल्न त अब कहाँ कता गइन्थ्यो त्यही बोलिन्थ्यो, अहिले कहाँ जाला, अहिले हामी पानी बोक्नै हिँड्यौँ,
अनि पानी बोक्न तिमी के तिम्रो भ्लगमा मोबाइलमा हेर्थ्यौ कि उता पर उहाँ विनोद गर्दै हेर्थ्यौ दुई तिरै ठ्याक्क. अहिले हामी केटाहरूले टिकटक बनाउने घर नजिक आइपुग्यौँ. अनिल अञ्जन दाई र विनोद भरि यहीँ टिकटक बनाउँथे, अहिले हामी यहीँ छौँ. ठ्याक्क यो यो घर पनि जमाना मैले ऊ हाने हो, एक टुर त हाने हो, भाइब थियो तर दिउँसो त भाइब छ, बेलुका एक्लै टोइलेट निस्किनु पऱ्यो नि भित्रसम्म गइन्जे गर्न निरा घर भित्र पछि पछि भन्ने कुरा हो क्या. सर्वलटोकलाई हरे हरे हरियाउँ होइन तिमीले किनकि अरे हरे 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 हामीले हरियौँ भन्छौ त हरे भन्दो रहेछ. बाटो देखाउन बाटो त बाटो जङ्गल एकचोटि गयो भने दुईचोटि नजाउँ जस्तो रहेछ फेरि ए भएन त्यो त तिम्रो बोल होइन हेर बोल न भने अडियन्ससँग जब छ तिमीले आँखा आमा आँखा जुदाएर बोल्न सक्छ जस्तो म बाटोमा कोही भेटेर क्या तिमीलाई म तपाईँलाई हेरिरहेको छु भने के भन्छौ तिमीले म सक्दिनँ है होइन नि त यार यसरी हेरिरहन सजिलो होइन त्यो नि होइन कि क्यामरामा आउनु हुँदैन कहिले पनि कहिले आउनु भएन. अब घरको एकजनाले क्यामरा सुरु गरिसकेपछि त आउन सक्ने अब त्यो आफूले आफूलाई बिल्ड गर्नुपर्छ. अब त जति म लुक्छु जति लुकाउँछु भने पनि हुँदैन क्या, कुनै न कुनै दिन कतै कतै गएर फेस गर्नुपर्छ. जस्तै यहीँ पो भेटेन हो तिमी बाहिर त अब अहिले त बल्ल स्कुल लाइफ पढ्दैछौ कलेज लाइफ पढाउन तिमी जौला आएर चितवन ओहो प्रशान्त भाइ भाइ चिन्छ नि त दुई चारजनाले तिमीलाई देखिरहेको छ चिन्छन् दुई चारजनाले सोद्धाखेरि के भन्ने घर अलिकति त हुनुपर्छ क्या. अब आफूले आफूलाई त्यो बिल्ड गर्नुपर्छ. जाम्ला कुनै दिन पोखरा जाम्ला ल हाम्रो घरतिर जाम्ला अब हाम्रो घरतिर नचिने त कसैले पनि छैन हाम्रो घरतिर हो हो अब सबैले चिन्नुहुन्छ नि मेरो अब केटाहरूले साथीभाइहरूले त चिन्छन् चिन्छन् तर भन्न खोजेको घरतिरको सानो भाइहरूले आन्टीहरूले अब हेर्नेहरू त चिन्नुहुन्छ नि त त्यहाँ पनि बोल्नु छैन रे सन्चै छ हौ ए सन्चै छ आन्टी नमस्ते हुन्छ त्यो त बोलिहाल्छ नि त्यस्तै बोल्यो बोल्यो त्यो बोल्यो त्यो बोल्नु क्या बोल्नुहुन्छ यो क्यामरामा बोल्नु सजिलो हो कि होइन त्यो त बोल्न चाहिँ बोलिन्छ होला हाँस्दै फेरि मुखा हेर्न सकिन्न कि ल ल अस्तिसम्म त अब माया प्रेमको धोका पाएर होला हाँसेको थिएन आजकल निकै हाँस्नु त हामी के निकै त्यो उसको खाने खोलाको झर्माको सन्डाको निकै टाढा आइयो जस्तो छ चिसो मुलको पानी हो कहाँ होला तल तल हो हजुर चिसो पानी कल कल खानुमा ला ल अब गफहरू पनि धेरै बोलियो क्या तल मुलमै गएर भेट्छौँ कहाँ यो यस्तो मुलको पानी भनेको त यसरी पाइप ल्याएर बना अझ अँ भन्छ मुलको पानी भन्दा ल भर नि त भर पहिला गाडी भरौँ है बत्तल त छिटो भनिन्छ गाडी टाइम लाग्छ अहिले आत्तिन सक्छ नि त पखालेर एकचोटि थु कमला टोक्यो ल यहीँ रहेछ यहाँ घर रहेछ एउटा माथि यता जङ्गलबाट पाइप ल्याएर हाल नि अब मुलको जता नि हुन्छ यहाँ घर रहेछ त्यहाँबाट त्यो पखालेको पनि पानीले छुन्छै छुन्छै गएर पखालेको क्या हो क्या तिमीले त यहाँ आऊ त म पखाल्छु यहाँ भएन त अलिक मलाई चित्तै बुझ्ने तिम्रो पखालेला समात क्यामरा झोला नि समात अब बत्तल तले भएको कसले पालो पाएन हो सरकारमा राजाहरूले पालो पाएन नि धारामा हामीले पालो पाएन हुन्छ त ए सरकारमा राजाले सरकारमा मन्त्रीले एक्जाम्पल देखाउनु पर्छ नि नबोल्यो भने यो भाइलाई पेले जस्तो नि पेल्छ नि पेल्दैन बोल्नेको चामल नि बिग्छ पिठो नि बिग्छ नबोल्नेको चामल नि बिग्दैन हामी यहाँ बोल्या बोल्यो अरे पानी भर्यो हाम्रो पानी भरियो बिचरा बोलेन बाबु बाबु बत्ता उठाएर बिउ गर्दैछ एकछिन बाबु ड्रम सेट आधी घन्टा मान्ने है हामी जान्छौँ भने ड्रम सेट हान कि गिटार हान तिम्रो चिच्छा ल पानी भर्छौ अनि घरतिर प्रस्थान हुन्छ अब यो पानी भर्न टाइम लाग्छ धारा सानै आइरहेछ कहाँ हो सरले हिँड्ने म बोकौँ कि तिमी बोक्ने भनेको बोक्छु भन्यो दुःख पाइयो पानी नआउनाले हो कि पानी नआउनाले धन्न यहाँ आ रहेछ अरे यहाँ नजिकै भयो भने घरबाट जोस् दुई मिनट ओह्रो भयो नि आउनु पऱ्यो अलिअलि उकालो छ तर पनि सोके फेरि बाटो पनि देखिँदैन कि यता आफ्नो आँखा लाइट पर्छ एउटा यो लेखु ए ओह्रा आउँदाखेरि उकालो पऱ्यो नि त अनि यहाँ पछाडि यो पाँचवटा बत्तल हालेको कि यस्तै बत्तल पाँचवटा हालेको झोला नै चुटेला जस्तो गरौँ भा भयङ्कर गरौँ भा
चुट्टी भन्दा आपत भइहाल्छ नि, एउटा झोला यसो यताउता सामान ओसार पसार गर्न पाइयो राम्रो छैन है सानो, नजानी नजानी अब हामी हो नुहाउनुपर्छ यहाँ, टाउको चिलाएर हेर नि भइसक्यो आहा, बिहान नुहाउँछु भनेर उठेर नुहाउनु गएको अलिअलि टाउको नुहाइहाल्यो, म नुहाउनलाई पानी सुक्दियो क्या, त्यहाँबाट पानी नै आएन, पौनौती आखेर यहाँ मरिरहेछु क्या, अलिअलि पानी पऱ्यो नि कपाल यो सिल्की छ लुत्तै तल आइजान्छ, रुकेको मेरोलाई माया लाग्छ, रुक त माया लाग्छ लाइट अफ गरौँ के गरौँ अनि त्यसपछि के त गरौँला नि यो त यो पो छ त यो अरू कुरा बोल्दैन लाइट अफ गर्ने त गरौँ न चिजहरू रे लाग्यो लुटाइ लुटा लुटा चिप्लेला मेन बाटोमा आइयो अब घर पनि आयो, कालो बादल छ माथि आज ठुलो पानी आउँछ आज पनि माथि गोहरू डरला कहाँ माथि यो माथि पहिरो आएर त्यति असर हाम्रो नपर्ला झ्याप्पै ठुलै पहिरो आए पनि नपर्ला कि भनेको माथि बिस्तारै आउँछ आउँदै स्लो आउँदा अलिकति स्पेस त छ तर पनि अलिकति सचेत चाहिँ हुनुपर्छ, अलिअलि अलिअलि गइसक्यो सचेत चाहिँ भएर सुत्नुपर्छ, अब दुई बजीसम्म आयो भने त हामी थाहा पाउँछौँ, दुई बजीपछि अब सुत्ने हाम्रो ठ्याक्कै दुई बजेपछि हो, त्यसपछि चाहिँ आएर बाघैले टिपेर लै पनि थाहा पाइँदैन मैले रनीले ठ्याक्कै बिहान उज्यालो भएर अङ्कलले नबरेछ थाहा पाइन्न, गफर त घरसम्मै आइयो भोक पनि लाग भोक लागेन होइन खाना खाने कि के खाजा खान जाने मलाई कस्तो उसको क्रेभिङ छ क्या त्यो त्यो स्ट्रिट फुडहरू हुन्छ नि चप पकौडा राख्छ नि तात तातो गरौँ भयो मेरो नि हात भयङ्कर गरे खाल्दा यो मोबाइल समातेर घर आएर खाना पनि खाइसकेर अहिले चाहिँ रेस्ट गर्दैछौँ अनि आज चाहिँ अलि लामै डिस्कसन चल्यो अब पसलको लागि के कसो भनेर अब दुई चार दिनमा घरको लागि निस्किनुपर्ने छ लगभग महिना दिन हुन लाग्यो अनि र अनिलको भिडियो पनि हेर्नुभयो होला तपाईँले हेरिसक्नुभयो होला सुज पसल भने थाहा पाइसक्नु भयो होला मैले भनेको चाहिँ थिइनँ सुज पसल हो हाम्रो चाहिँ स्निकर्स हाउस है स्निकर्स हाउस भनौँ स्निकर्स हब भनौँ स्निकर्स सप भनौँ त्यही नै हो प्लस अलिकति राम्रो क्वालिटीको टी सर्टहरू अलिकति प्यान्ट जिन्स अब प्यान्ट जिन्स अब जगर्सहरू के मिल्छ भनौँ न बोइजको लागि भेप पफ होइन अब डेली लाइफमा युज हुने कुराहरू ड्रेसहरू स्लिपर सबै कुरा राख्ने भन्ने चाहिँ प्लान हो अनि अनलाइन पनि हुन्छ है अनलाइन चाहिँ जता अल ओभर नेपाल हुन्छ त्यसपछि यो चाहिँ भर्खर रिटर्न गरेर बसिया त ए यो वाला होइन यो यो वाला होइन भन्ने कुन वाला अरे भन्ने मान्छे भन्थ्यो त फेरि हिजोदेखि सुत्या सुत्दैछ होइन त्योवाला मजा आउँथ्यो तर त्यो भन्दैछ त्योवाला मजा आउँथ्यो यहाँ एडिट हुँदैछ एडिट भइसक्यो ए मतलब एक्सपोर्ट गर्दैछ अब मेरो पालो अब मलाई लाग्छ आधी घन्टा 45 मिनट सुत्यायो मान्छे सिरानी नै नराख्थ्यो सिरानीलाई नि हट गरिदिने कि सिरानीलाई नि सिरानी नै भन्नुहोस् कि किन रिसा मसित भन्नुहोस् ल अनि त्यही हो अब भिडियो त्यही दिन गर्न चाहन्छु भिडियो खासै इन्ट्रेस्टिङ भएको छैन होला तर पनि साथ सपोर्ट हो दबाई थियो है हाम्रो निर्जन भइ क्या तर पनि साथ सपोर्ट माया गर्न नछोड्नु होला त्यस्तै छ अहिले पानी आइरहेको छैन अब धारामा गएर ल्याउनु पर्ने छ भोलिसम्म चाहिँ बन्छ कि भन्ने कुरा छ अनि यो चाहिँ हाम्रो रातिको जहिले पनि डोज भइरहेको यो डोज भन्दा पनि धेरै आएर पादेको पादै रातभरि सुत्न गाह्रो दुइटा मलाई हाल्दै अरू त्यहाँ हाल्दै एकजना म दुइटा एकैचोटि दुइटा अहिलेसम्म त्यही खा त्यही गरी चाँडै सकेर के भन्छ पाद राम्रो हुँदो रहेछ अहिले तर पाँच राम्रो आउँदो रहेछ साँच्चै पाँच म पात्दैन पात्ने मान्छे कि म त त्यस्तो नर्मली पात्दै पात्दैन रेगुलर दुई मिनट हामीले शुद्धवाला पात कि नो मिसावट कि एकदम मैले याद गरेको राति लगभग दुईचोटि पाएँ मैले साँच्चै ढाडेको होइन होइन म क्याजुअली त्यसरी पादिरहेको मान्छे तर यो हजमलाई खाएदेखि तिन दिन चार दिन भन्दा अँ मजाले पात आउँदो रहेछ क्या यो पात भन्दा भन्दा चाहिँ नराम्रो सुनिन्छ तर यो खाएर यो जानु भनेको एकदम राम्रो चिज हो कि अझै भन्दा पातको बारे पारादै पाराहरू भेट्दिनुहुन्छ भित्र भएको ग्यासहरू राम्रो हुन्छ यो राम्रो कुरा हो लजाउनु हुँदैन यस्तो कुराहरूमा चाहिँ प्रमोसनहरू जस्तो भयो होइन प्रमोसन चाहिँ होइन तर योवाला हजमलाई छ नि यो रेडवाला ग्रिन र येल्लो अलिकति अमिलो अमिलो टाइपको हुन्छ यो गुलियो हुन्छ क्या पाचकको काम पनि राम्रो गर्छ यसले पर्छ चाहिँ 80 रुपियाँ है 80 लिन सक्नुहुन्छ नजिकैको मार्टमा गएर त्यति भन्दा आजलाई बिदा लिन चाहन्छु
नेक्स्ट भिडियो चाहिँ अब कमेन्ट खुल्ला छ, नेक्स्ट भिडियो कुन हेर्न चाहनुहुन्छ, च्यालेन्ज या अनिल प्रशान्त विशाल एलेक्स विनोद पाँचजना मात्रै, को कसको या कोसँग कसको के च्यालेन्ज हेर्न चाहनुहुन्छ भन्नु होला। कि त यसकोमा आउँछ कि त यसकोमा आउँछ भिडियो, एउटामा चाहिँ अवश्य आउँछ। च्यालेन्जवाला हेर्न मान्छेहरूले धेरै रुचाउँदो रहेछ क्या। यस, आजको च्यालेन्ज मजा आउँदै भन्छ तमिस पैस। त्यही हो, त्यति भन्दा आजलाई बिदिन चाहन्छु। च्यानलमा जाने सब्सक्राइब गरिदिनु, इन्स्टाग्राममा फलो गर्नु नबिर्सिनु, बेब अफिसियलको पनि बिएबी बेब अफिसियल हान्नु, रेड लोगोमा आउनेछ, हामीले लोगो रिभ्यू गरिसकेको छौँ, त्यहाँ गएर हेर्नु होला, इन्स्टाग्राममा गएर हेर्नु होला। बाई बाई मिसाल फ्यामिली।